एमसीसी एउटा सन्दर्भमा आयो, आइसकेपछि नेपालको सिङ्गो संसदले 12 मुद्दे व्याख्यात्मक घोषणा सहित हाम्रो सन्दर्भमा हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल भएन भने हामीले यो सम्झौता खारेज गर्न पाउने अधिकार सहित सुनिश्चित भएपछि हामीले यो आयोजना परियोजना चाहिँ अब कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। हामीले कार्यान्वयन प्रक्रियालाई सहयोग गर्ने सबैले चाहिँ सहयोग गरेर 5 वर्षभित्र कमसेकम विद्युतको क्षेत्रमा, विद्युत विस्तारको क्षेत्रमा, ट्रान्समिसन लाइनको क्षेत्रमा र सडकको क्षेत्रमा जो लगानी हुँदैछ झन्डै चाहिँ 70 अरब चाहिँ डलर लगानी हुँदैछ, यसको भरपुर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, विकास समयलाई केन्द्रमा राखेर एमसिसी अब कमसेकम कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ। अब हामीले सतर्कतापूर्वक विश्वासमा लिएर यो परियोजना चाहिँ अगाडि बढ्छ। यो अब सिङ्गो चाहिँ राष्ट्र एक हुनुपर्छ, यो मामा फेरि विभेद गर्ने, फेरि विवाद गर्नु हुँदैन। धन्यवाद।